नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा रहनु भएका सम्पूर्ण दर्शक साथीहरूलाई उकाली ओरालीको आइतबारको बसाई लिएर उपस्थित भइसकेकी छु तपाईँहरूको माझमा म रूपा। आइतबार चाहिँ रूपा मात्रै आउँदैन भन्ने कुरा धेरैजना साथीहरूलाई थाहा छँदैछ होइन, तर पनि कतिजना साथीहरूलाई थाहा छैन, भर्खरै मात्र हेरिरहनु भएको छ आज चाहिँ के गर्दैछ त रूपाले भन्ने जस्तो लाग्छ भने पनि म साथीहरूको लागि जानकारी गराइ नै हाल्छु, त्यसमा पिर मान्नुपर्ने कुरै छैन। आज आइतबारको बसाईमा आज मात्रै नभएर कार्यक्रम उकाली ओरालीको हरेक आइतबारको बसाईमा हामी गीत सङ्गीतसँग सम्बन्धित अतिथि कलाकारहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूको साङ्गीतिक जीवन सँगसँगै अलिअलि व्यक्तिगत जीवनसँग पनि हामी कुराकानी गर्नेछौँ। सोही क्रममा आज पनि मसँग अतिथि कलाकार आइसक्नु भएको छ र सधैँ एकजना मात्रै आइरहनुहुन्थ्यो धेरै जसो, र आज चाहिँ मसँग दुईजना हुनुहुन्छ, त्यसैले मैले भन्नुपर्ने हुन्छ अतिथि कलाकारहरू मसँग हुनुहुन्छ को हुनुहुन्छ को हुनुहुन्छ भन्ने यहाँलाई लाग्न सक्छ। एकदमै खतरा खतरा गायक गायिका हुनुहुन्छ मसँग आज होइन, तपाईँहरू धेरैजनाले मन पराउनु भएको कलाकारहरू मसँग हुनुहुन्छ, नाम भन्नु पनि पर्दैन हो, गीतैबाट पनि कतिजनाले त चिन्नुहुन्छ, कतिजनाले ओके छ त भन्ने पनि हेरिरहनु भएको थियो होला होइन। धेरै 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 गीतहरू छन्, मैले सबै भने अहिले यो कार्यक्रम भन्ने समय सकिन्छ, त्यसैले ढिला नगरिकन बरु म आफै उहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका मात्रै नभएर पप गीत पनि गाउनुहुन्छ, सबै खालको लोकपक गीत पनि गाउनुहुन्छ होइन, त्यसैले गायिका मात्रै भनेर भन्न चाहन्छु म। श्रीजी अधिकारी हामीसँग हुनुहुन्छ, सँगै गायक अनि आफै रचना पनि गर्नुहुन्छ, गायक तथा सर्जक राजेश बर्देवाजी हुनुहुन्छ हामीसँग, उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, नमस्ते, धेरै धेरै स्वागत छ, आरामै हुनुहुन्छ? दुवैजनाको नयाँ गीत आएको बेला पऱ्यो होइन, मुहारमा खुसी नै खुसी छ। सिर्जुतिर लागि चाहन्छ है म सर्वप्रथम इमेज च्यानलमा सम्पूर्ण हेर्ने हेरेर बस्नुभएको दर्शकहरूलाई नमस्कार, र आज धेरै नै खुसी छु म होइन, इमेज च्यानलमा सम्झिरहनु भएको हुन्छ, विशेष उकाली ओराली गरौँ न भन्ज्याङ चौतारी यसो रमाइलो गरौँ न भनेर पनि आएको छौँ, र यो अवसरमा रेलीमै भन्ने नयाँ गीत पनि आएको छ होइन, अब राजेशजीको पनि आएको छ, मेरो पनि गीत आएको छ, यो अवसर एउटा कम्बिनेसन हामी दुईजना मिलिरहेको छ। प्राय जस्तो चाहिँ यस्तो देखिरहेको हुन्थेँ म कलाकारहरू बिचमा हुन्छ नि, एउटा नयाँ नयाँ गीत आएपछि आफूसँग जसले अपोजिटमा जो गीत गाएको छ उहाँहरू नै मिलेर प्रमोसनमा हिँडिरहनु भएको हुन्थ्यो आफ्नै आफ्नै पाराले होइन, भए एक्लै सकेसम्म दुईजना नभए आफू एक्लै हिँड्ने चलन थियो, आज चाहिँ दुईजना फरक फरक गीत गाएको दुईजना कलाकारहरू यसरी मिलेर आउनु भएको छ, यो अलिक फरक कुरा हो अनि राम्रो कुरा पनि हो जस्तो लाग्यो मलाई हो। हजुर हजुर, पक्कै पनि प्रतिस्पर्धाको जमाना छ, आफ्नो आफ्नै तरिकाले आफ्नो गीतलाई कसरी अगाडि बढाउँ भन्ने हुन्छ, तपाईँहरू मिलेको देख्दा मलाई एकदम राम्रो लाग्यो। अब हामी फेरि आजसम्म एउटा गीत पनि सँगै गरेको छैनौँ, तर पनि एउटा मित्रता हाम्रो त्यो छ, अब गीतसँगै गर्ने पनि मन छ हाम्रो, त्यो नहुँदा पनि मलाई राजेशजीले जो सपोर्ट गरिरहनु भएको हुन्छ, जहाँ जाँदा पनि सिर्जुसँगै भनेर प्रोग्रामहरूमा अब दुईजनाको दोरी गाउन पनि मिल्छ र एउटा केमिस्ट्री पनि मिल्छ भनौँ न, त्यसैले पनि उहाँको छुट्टी गीत भए तापनि मेरो छुट्टी गीत भए तापनि सँगै आउने अवसर जुटेको छ, सँगै आउने अवसर जुटेको छ। राजेशजी अलिक कम बोलिरहनु भएको छ, सिर्जुजीले नै मेरो कुराहरू भनिरहेको छ, मलाई अलिक कम बोल्न पार्नु भयो भनौँ न, यसको मतलब के हो भन्दा हामी अलिकति मलाई पनि के लाग्छ भने अलिकति फरक नै गरौँ जस्तो लाग्छ होइन, अलिकति फरक गर्दाखेरि अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ भन्ने लाग्छ, अब दर्शकवृन्दहरूलाई पनि सधैँकै खालको कुराहरू हेरिराख्दाखेरि पनि अलिक खुल्लो लाग्न सक्छ, त्यो भएर आज चाहिँ सिर्जुजीको पनि आफ्नो एउटा नयाँ गीत निस्केको एउटा संयोग र मेरो पनि नयाँ गीत निस्केको संयोगमा चाहिँ हामी फेरि हामी दुईजनासँगै सहकार्य गर्दा सहज पनि महसुस हुने। ठिक छ, नयाँ गीत भनिरहेको छौँ, नयाँ गीतको विषयमा अलिकति भनिदिनुहोस् राजेशजीले। अहिले मेरो भर्खरै मात्रै लगभग आज दुई दिन मात्रै भयो, हामीले अहिले फल मिठो भन्ने दोहोरी गीत अहिले बजारमा आएको छ, हाम्रो अस्ति हामीले दुई शनिबार 2 बजे मात्रै रिलिज गरेको हो, रामजी खाँडदाई, मैले, जुना सृष्टिजू अनि दुर्गा रोका मगर हामी 4 जनाले यो गीतमा गाएका छौँ। यो गीतमा हाम्रो सिने जगतको नायिका केके अधिकारी र मोडल रविन्द्र तितुङ लामा नृत्य गर्नुभएको छ, यो गीत भर्खरै मात्र रिलिज भएको छ, अब दर्शकहरूको एउटा मायाको प्रतीक्षामा छौँ हामी एकदमै। तपाईँ आफैले सङ्गीत पनि गर्नु, यसको सङ्गीत र यसको म्युजिक अरेन्जमेन्टको काम पनि
पछिल्लो समय त अझ एकदम चलेको चलेको सर्जकहरूको गीत गाउने चलन आइरहेको छ। आज फेरि समयको यस्तो छ, दुवैजना आफै सृजना गर्नुहुन्छ होइन। अझै महिलाहरूमा अलिक कम देख्छौँ है हामी सृजना गरेर, सृजना आफैले सृजना गरेर गाउने, आफैले लय बनाउने होइन, अनि शब्द लेख्ने कम देखिरह हुन्छ नि त लेडिजहरूमा बेसिकली होइन। तर तपाईँ चाहिँ आफै बनाउनुहुन्छ होइन? म आफै पनि बनाउँछु शब्द सङ्गीत, कम नै हुनुहुन्छ लेडिजमा चाहिँ अब शब्द सङ्गीत गर्ने। हुन त उहाँहरूमा क्षमता होला, उहाँहरूको पनि एउटा समय सिचु सबै कुराले साथ नदिएर हुनसक्छ होइन। तर म चाहिँ मलाई अलिकति सजिलो भइरहेछ, अब लिङ्कदेखि लिएर आफूले गाउने आर्टिस्टहरूदेखि लिएर सबैजनासँग आइडिया पनि मैले पाइरहेको हुन्छु, र एउटा हिम्मत पनि गरेर मैले कम्पोजिसनलाई पनि मार्केटमा ल्याइसकेकी छु। गाउने मात्रै भन्दा पनि आफैले सृजना गर्नु भनेको त अझै ठुलो कुरा हो, अरूभन्दा अलिकति फरक तरिकाले स्थापित भए जस्तो महसुस हुन्छ कि हुँदैन? कहिलेकाहीँ हुन्छ, अब जसलाई पनि आफूलाई एउटा म युनिक हो भनेर चिनाउन मन लाग्छ होला सबै सामु होइन, अरूभन्दा अलिकति छुट्टै हौँ न, अलग भएपछि मान्छेले वाच पनि गर्छन् र मान्छेले हुन्छ नि अलिकति त्यो हिसाबले पनि मलाई अरूभन्दा अलिकति अलग छु म भनेर चिनाउन मलाई एकदमै पहिल्यैदेखि नै सोख थियो कि, चिनिँदै पनि आइरहनु भएको छ होइन, त्यो अनुसारले अलिअलि माया गर्नुभएको छ। माया गर्नुभएको छ, अझै धेरै माया गर्नु नै हुन्छ। ठिक छ, कुराकानी गरिरहेछु तर गीत त भनिरहेछ नयाँ गीत, तर नयाँ गीत सुन्न पाए हुन्थ्यो भन्ने लागिरह होला दर्शक साथीहरूले होइन। एकछिनमा हामी बजाउने पनि छौँ, सकेसम्म बजाउने कोसिस गर्नेछौँ यहाँ दुवैजनाको नयाँ गीत। तर दुवैजनाको नयाँ गीत सुनौँ अब, फर्स्टमा यताबाट गाउने किताबाट रायजीको दुई दिन मात्रै भयो है, यहाँको दुई दिन मात्रै भयो युट्युबबाट रिलिज भएको छ, यहाँले आफ्नै युट्युब च्यानलबाट पनि राख्नु भएको छ होइन, जानकारी पनि गराइहालौँ, हेर्न बाँकी भएको साथीहरूले राजेश परदेवा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। र अहिले चाहिँ एक टुक्का सुनौँ हुन्छ। यो गीत चाहिँ हाम्रो स्टुडियो महारानीमा कुमार राणा सरले मिक्सिङ गर्नुभएको, रामजी खाँडदाई मैले अनि हामीले अलिकति फरक खालको, किनकि अलि पहिला दुईजना मात्रै गायक गायिकाहरूले गाउने खालको चलन चल्ती थियो, अहिले पछिल्लो समयमा अलिकति दोहोरी गीतहरूको अडियो डिजाइनिङको मिक्सिङको केही अलिकति पद्धति पनि फेरिएर आएको छ, त्यसै कुरालाई पनि मध्यनजर गरेर हामीले चारजनाले गाएका हौँ। समयवश आज यो इन्टरभ्यूमा पहिलोपटक मैले आफैले प्रस्तुत गर्दैछु श्री ज्ञानतनवाला जस्तो भए पनि। हे मन माने न फल देखे पायालाई, पीपल पाते ओठ भाके मायालाई, फल मिठो पाकेर खाएको, माया मिठो बैंसमा लाएको। फल देखे पायालाई, पीपल पाते ओठ भाके मायालाई, फल मिठो पाकेर खाएको, माया मिठो बैंसमा लाएको, माया मिठो बैंसमा लाएको। एकदमै मिठो गीत छ होइन, अझै एक टुक्का मात्रै सुन्नुभयो साथीहरूले, एकदम विस्तृत रूपमा भिडियो कस्तो बनाएको छ होइन, समग्र गायन गीत कस्तो छ भनेर हेर्नको लागि तपाईँले युट्युबमा जान सक्नुहुन्छ। अब फेरि हामी सृजुजीतिर लाग्छौँ, यहाँको पनि नयाँ गीत आइरहेको छ, एकदमै मलाई चाहिँ असाध्यै मन परेको गीत, यस्तो मिठोसँग गाउनु भएको छ होइन, आज एकदमै लाइभ सुन्नु। यो गीत राजेशजीको र मेरो सँगसँगै नै रिलिज भएको लाग्छ मलाई, एक घन्टाको फरकमा भएको जस्तो लागिरहेको छ, कस्तो संयोग के सबै कुरा संयोग, अब उहाँको रिलिज भएको दिन र मेरो एउटै एक घन्टाको फरकमा, र मेरो यो रेलीमा गीत चाहिँ मेरो यहाँले पनि फेरि आफ्नै एकदमै योभन्दा पहिला पनि हालेको थिएँ मैले दुई तिनवटा ब्यान्ड बाजा आकाश भट्टी जुनको यो गीतहरू, र त्यो गीतहरूलाई भन्दा अझै यो गीतलाई बढी माया गर्नुभएको जस्तो मलाई लागिरहेको छ कि, यो दुई दिनमा जुन भ्युजहरू हुन्छ, न्युजहरू हुन्छ, जति सबैले समेट्नु भएको छ, माया गर्नुभएको छ, मिडियाले त्यति सपोर्ट गर्नुभएको छ, त्यो हिसाबले चाहिँ एकदमै मलाई अत्यन्तै खुसी लागिरहेको छ। यो गीत चाहिँ कृष्ण रेवले दाईकै शब्द सङ्गीत हो, उहाँको र मेरो आवाज र अभिनय चाहिँ यो पटक मैले आफ्नो गीतमा गरेकी छैन, यो गीतमा चाहिँ अलिकति फरक गरौँ न, केही जहिले पनि केही फरक देऊ न भन्ने मलाई लाग्छ, आफ्नो गीतमा आफै मोडलिङ गर्ने त छँदैछ, जहिले पनि गरेर आउँछ, चाहिँ करिश्मा ढकाल र कृष्ण रेवले दाईले गर्नुभएको छ, डान्सिङ नम्बर जे फनी टाइपकै छ। ओके ल, यो गीत पनि मारुनी डिजिटल मारुनीमै गरेको हो, र कृष्ण के अरे हाम्रो कुमार राणा भाइले नै मिक्सिङ गर्नुभएको हो।
दिन म पनि छु रजी राख्ने भए राख कान्छा पिरतीमा बाजी रेले म सन्ज गले हो भेट भयो हाम्रो हाँसी मजा हो गरौन रेले मै सन्ज गले हो भेट भयो हाम्रो हाँसी मजा हो गरौन रेले मै सन्ज गले हो भेट भयो हाम्रो हाँसी मजा हो गरौन रेले मै हे हाँसी मजा हो गरौन रेले म एकदमै मिठो गीत छ है राशिला कस्तो लाग्यो साँच्चै मैले त गाउन त भने एकअर्कालाई एकअर्का गीत कस्तो लाग्यो भनेर सोधिन राम्रो राम्रो कुरा मलाई चाहिँ शिवजीको गीत अपलोड हुने बित्तिकै सायद मैले हेरिसकेका थिएँ होइन शिवजीको फेरि उहाँको प्याटर्न मलाई मनपर्छ किनभने उहाँ लोकधारको पनि र केही पप धारको पनि एडजस्ट गर्न सक्नुहुन्छ उहाँले आफ्नो गायनमा मलाई पनि त्यता मनपर्छ फेरि त्यो प्याटर्नमा कम्प्लिटली टिपिकल मात्रै भन्दा पनि र कम्प्लिटली पप मात्रै भन्दा पनि त्यो दुइटै जनरको फ्युजन चाहिँ मलाई पनि सुट गर्छ अथवा मलाई पनि त्यो मन पराएको छ जस्तो लाग्छ उहाँको गीत अलिकति त्यो हुन्छ नि स्टाइलिस छ नि अलिकति होइन अलिकति इफेक्ट त्यो आरो अब र उतार चढाएको कुरा मन परेको छ मलाई एकदम धेरै मलाई त झन् मन परेको छ उहाँको गीत त अब पहिल्यैदेखि नै मन पर्थ्यो होइन सबै कुरा त्यही भएर पनि मिल्छ होला विचारहरू उहाँको पनि भर्सटाइल सिङ्गर नै भन्छु म उहाँलाई जस्तो किसिमको गीत पनि गाउनुहुन्छ लोकदोहोरी पनि गाउनुहुन्छ होइन र त्यसै गरी पप गीत आधुनिक गीत आफैमा एरेन्जर पनि हो है फेरि उहाँ राम्रो एरेन्जर गीत पनि आफैले आफै एरेन्ज गर्नुहुन्छ र त्यसैले भर्सटाइल सिङ्गर भन्छु म उहाँलाई एकदमै मन पर्यो गीत एकदमै एज अ फरक मलाई पनि फरक अनुभव भइरहेछ अहिलेसम्म फरक फरक गीत गाएको दुईजना कलाकारहरूसँग एकैचोटि अन्तर्वार्ता लिने समय जुरिया थिएन आज चाहिँ जुरियो एकदमै फरक महसुस भइरहेछ एकदम रमाइलो पनि भइरहेको छ ठिक छ नयाँ गीतको विषयमा त हामीले कुरा गऱ्यौँ तर यसभन्दा अगाडि पनि तपाईँहरूले धेरैवटा गीत गाइसक्नु भएको छ श्रीजुजीको त धेरैवटा गीतहरू दर्शक साथीहरूले मन पनि पराउनु भयो एकदमै होइन अलिकति सुरुवातका कुराहरूतर्फ लागौँ न थोरै राजेशजीको चाहिँ कसरी साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो बागलुङ बागलुङमा हुँदाखेरि म रेडियोकर्मीको रूपमा पनि मैले त्यहाँ काम गर्थेँ करिब 5 वर्ष मैले रेडियोमा पनि काम गरेँ अब रेडियोमा हुँदाखेरिमा चाहिँ अब मोपसलमा बस्दाखेरि काठमाडौँ आउने होइन अनि गीतहरू रेकर्डिङ गर्ने जाने क्रम चल्थ्यो गीत सङ्गीतप्रति एउटा मोह थियो लोकगीतहरू गाइन्थ्यो त्यताबाट मैले अब धेरै गीतहरू गाएको छु बागलुङ घुम्न जाउँ एउटा चैते दसैँ मेला बोर भयो मायालु गिटार बजाइदेऊ म त सानो बिरानो गाउँको हो लगायतका साइली मैले पप गीतहरू अहिले पछिल्लो पहिला सुरुवातीमा लोकगीतहरू मात्रै गाइयो अहिले पछिल्लो समयमा गीत सङ्गीतको यात्रा गर्ने क्रममा अरू पप गीतकाहरू पनि गाएँ मैले 2 पप गीतहरू गाइसकेको छु यसमा साइलीभन्दा पछाडि सैमा श्रेष्ठ र मैले फेसबुक ट्विटर भन्ने गीत पनि गाइसकेका छौँ हाम्रो शर्मिला तामाङजीको शब्दमा रहेको गीत गीत गाउने क्रम जारी छ ठिक छ अझै धेरै गीत पनि सुन्न छ श्रीजितजीतर्फ पनि म आउँछु उहाँको पनि थुप्रैवटा गीतहरू छन् कसरी साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो हामी अलिकति जानकारी पनि लिन्छौँ तर अहिलेको लागि भने पालो परिया छ एउटा गीत सुन्ने सुनौ न त होइन हामीले गाइरहेछौँ अब उता पनि हेरौँ एउटा मिठो गीत यहाँहरू सबैजनाको लागि गीत पछाडि हामी फेरि आउनेछौँ यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको आइतबारको बसाइमा छौँ हामी दुईजना अतिथि कलाकारहरू हुनुहुन्छ हामीसँग गायक राजेश बर्देवा सँगसँगै गायिका सृजु अधिकारी हुनुहुन्छ विश्रामभन्दा अगाडि हामीले बजाएका थियौँ राजेशजीको भर्खरै मात्र 2 अगाडि मात्रै रिलिज भएको बिल्कुलै नयाँ गीत यहाँहरूलाई कस्तो लाग्यो अब भोलितिर फोन गर्दा मलाई भन्न सक्नुहुन्छ रूपाजी हिजो राजेशजीको गीत चाहिँ साह्रै मिठो लाग्थ्यो भन्न सक्नुहुन्छ अझ चित्त बुझाएको छैन भने युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ म फेरि उहाँहरूतर्फ लाग्छु फेरि स्वागत छ थ्याङ्क यू अघि राजेशजीसँग कुराकानी गरिरहेको थिएँ म कसरी आउनुभयो कलाकारितामा भनेर श्रीजुजीको पनि त्यति धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन किनभनेदेखि धेरै ठाउँमा कुराकानी भइसकेको छ दर्शक साथीहरूले कहिले सुरु गरे के कसरी भन्ने कुरा सबै थाहा छ होला कि अलिकति होइन राख्छु नि त म भन्नुहुन्छ कतिलाई थाहा छ होला कतिलाई छैन होला होइन कतिले भर्खरै श्रीजु अधिकारी भनेर चिन्दै हुनुहुन्छ त्यो पनि हुनसक्छ कतिले चिन्नु भएको छैन होला त्यो अवसरमा चाहिँ मेरो पनि अब गीतको बारेमै अब गीतको साङ्गीतिक कुरा गर्ने हो भने त 10 वर्षभन्दा बढी नै भइसक्यो होइन गीत मेरो त्यस्तो यस्तो एकदमै सुपर क्लिक भएर भाइरलै भएको गीत चाहिँ छैन सबैले अनेस्टली भन्नुपर्दा म फेरि एकदमै सिधा बोल्ने मान्छे हो
त्यस्तो भाइरलै भएर सिर्जी जसले पनि चिन्ने भन्ने छैन हैन जतिको पनि मनमुटुमा बसेको छु मनमुटुमै बसेको छु जस्तो लाग्छ मलाई हैन अनि त्यो चाहिँ अब यो 10 वर्षको पिरियडमा स्ट्रगल पनि त्यतिकै नै छ एकदमै गीतहरु पनि मन पराइदिनु भएको छ जियोस अब अझै 100% दिनको लागि चाहिँ अझै टाइम लाग्छ कि अब तपाईहरुले माया गर्न अलिकति कन्जिसाइड गर्नु भएको छ कि भने जस्तो लाग्छ कहिले कस हैन मेहनत पनि गरिराकै छु मेहनत पनि गरिराको हुन्छ के मिले छैन तालमा अनि गीत पनि आफूले बेस्टै दिन खोजिराको हुन्छ त्यति गर्दा पनि कहिले कहिले के मिल्दैन मिल्दैन के हैन त्यो दिन पनि आउँछ समय पनि आउनु पर्ने हो कि ओ र अहिले चाहिँ अब यो गीतबाट मलाई धेरै नै अपेक्षा छ रेलीमाइ भन्ने गीत कृष्ण रेवाली दाइसँग गाएको अब यो भन्दा पहिला त पहिलो बेसार पनि निकालेको थुप्रै हामीले भिडियो पनि जामाले पनि मन पराउनु भएको थियो अनि अर्को रामजी दाइसँग गाउनु भएको त्यसपछि यो गीतबाट चाहिँ मलाई एकदमै अझै धेरै अपेक्षा किन छ भने आफ्नै युट्युब च्यानलबाट पनि हालेकी छु सिर्जु अधिकारीबाट र पहिला पनि गीत हाल्दाखेरि राम्रो फिडब्याक मैले पाएको थिएँ कमेन्टहरू राम्रो गर्नुभएको थियो अब तपाईँ जतिको कलाकार भएपछि युट्युब च्यानल आफ्नै बनाउनु पर्छ आफ्नैमा हाल्नुपर्छ आफ्नो सम्पत्ति हो भन्ने धेरैले सजेस्ट गरेको भएर र म अहिले खुसी पनि छु मैले सोचेको भन्दा बढी माया पाइरहेको छु दुई दिन भयो गीत रिलिज भएको युट्युबमा त्यो अनुसारको मिडिया सपोर्ट पनि मैले पाएकी छु सबैजनाले र मेरो सिङ्गर साथीभाइदेखि लिएर सबैले मलाई 100% माया गर्नुभएको छ म यही नै चाहन्छु अझै भन्दा बढी माया चाहन्छु अझै माया जान्छ होइन अनि अब राजेशजीतर्फ लाग्छु तपाईँको चाहिँ के छ अघि नै पनि अलिअलि कुरा त गऱ्यो होइन रेडियो कर्मी हुँदै हुँदै गायनतर्फ लाग्नुभयो उतैतिर हुन त एकदमै रिलेटेड हो यो दुवै होइन टेलिभिजनमा काम गर्ने बोल्ने गाउने त लगभग मिल्छन् नै तर झ्याप्पै अब गायक नै बन्छु भन्ने चाहिँ कसरी लाग्यो त्यस्तो चाहिँ मलाई अब सानोमा हुँदाखेरिमा पहिला गाउँमै हुँदाखेरिमा अब हार्मोनियम बजाउन मन लाग्थ्यो रेडियोहरू सुन्दाखेरि अरू गायकहरूका गीतहरू सुन्दाखेरि ओहो म पनि गायन बन्न मन लागेको सायद त्योभन्दा अरू खालका कुराहरूले प्रभावित बनाएन अब हुन त म अलिकति त्यतिखेर अब प्राथमिक लेभलमा अथवा माध्यमिक लेभलमा अथवा उच्च शिक्षा पढ्न आउँदाखेरि पनि पढाइप्रति अलि झुकाव चाहिँ थियो अब विज्ञान विषय पनि मैले पढेको भएर अलि पढ्नुपर्छ पढाइमै धेरै प्रगति गर्नुपर्छ भन्ने पनि लाग्थ्यो एकातिर चाहिँ पारिवारिक त्यो प्रेरणा पनि त्यस्तो थियो तर मलाई इन्डिभिजुअल्ली चाहिँ इन्टरटेन्मेन्ट एकदमै बढी एट्र्याक्सन बिस्तारै आजभन्दा भोलि बढी भोलिभन्दा पर्सि बढी गुणात्मक हिसाबले चाहिँ एउटा म्युजिकले एट्र्याक्सन चाहिँ गर्दै गरिरहेको थियो त्यसको आक्रमण चाहिँ भइरहेको थियो अनि बिस्तारै अनि एसएलसी पास गरे पछाडि सदरमुकाम बागलुङ बजार झरिसके पछाडि अनि रेडियोमै बोल्न मन लाग्ने होइन अनि त्यहाँ हुने धेरै कार्यक्रमहरू मेला महोत्सवहरूमा आफ्नो प्रस्तुतिकरण सहभागिता जनाउन मन लाग्ने त्यो हिसाबले गर्दाखेरि अब गीत रेकर्डिङ गर्नुपर्छ यताउता गर्नुपर्छ भन्दा भन्दै अब एसएलसी पास गरे पछाडि आइएससी पढ्ने बेला ताका नै अनि रेकर्डिङतर्फ लाग्यो अनि आज एउटा रेकर्डिङ गरिसकेपछि फेरि अर्को गीत रेकर्डिङ अनि त्यो गरेपछि योभन्दा अझै राम्रो हुन्छ कि त्योभन्दा अझै राम्रो गर्न सकिन्छ कि कसरी आफूलाई बेस्ट गर्न सकिन्छ भन्ने खालकै कुराले अहिलेसम्म आजकै दिनसम्म पनि एनी हाउ बेस्ट गर्नुपर्छ भन्ने लाग्यो तर बेस्ट गर्ने क्रममा कहिलेकाहीँ अब धेरै चुनौतीहरू धेरै समस्याहरू त आउँछन् यो स्वाभाविक नै हो कहिले के कुराले समस्या बनाउला कहिले के कुराले समस्या बनाउला त्यो खालको एउटा चुनौतीहरूसँग लड्दै लड्दै आजको परिस्थितिसम्म आएको र अझै पनि यो गीत सङ्गीतको यात्रामा एक खालको लगाव छ अझै अगाडि बढ्ने चाहना छ होइन सङ्घर्ष पनि छ सङ्घर्ष पनि छ चुनौती पनि छ सबै कुराको सम्मिश्रण होइन एकदमै अब फेरि गीत सुनौ धेरै मात्रै बोलिरहेको छ यिनीहरू गीत पनि गाइदिए हुन्थ्यो भन्ने पनि गाउन भनेर अनुरोध गर्दै नै हुन्थ्यो नि रूपाले भन्दै हुनुहुन्छ होला साथीहरूले अब एउटा गीत सुनौ तपाईँले आफूले गाउनु भएको जुनसुकै पनि गीत गाउनु बेला चाहिँ म आदरणीय दर्शक वृन्दलाई मैले र सम्झना लामिछानेले गाएको गीत गिटार बजाइदे बुरुबुरु पुतले एकदमै त्यो पनि एकदमै मिठो गीत हो हजुर कस्तो भन्ने कुरा यहाँ नियरली यो मिलियन क्रस गीत पनि हो सम्भवतः युट्युबमा यो चाहिँ लगभग भरि भोलि भएको भनौँ लगभग क्रस हुँदैछ युट्युबमा पनि यही गीत प्रस्तुत गर्छु गोरी गोरी रहेछ मरी हल्का हल्का मोटी
गोरी गोरी रहेछे मरी हल्का हल्का मोटी, लोभी आँखा छोचा मेरा हेर्छन् हजार चोटी, छिनेको कम्मर भाच्यो मायाले, भुरु भुरु पुतली झै नाच्यो मायाले, भुरु भुरु पुतली झै नाच्यो मायाले, भुरु भुरु पुतली झै नाच्यो मायाले। एकदमै गीत सङ्गीतले नचाइरहेछ यसरी नै होइन। अब हामी श्रीजुजीको आवाजमा पनि एउटा गीत त सुन्नै पर्छ। राजजीलाई मात्र गाउन लाउने अनि मलाई चाहिँ नलाउने भन्दैनुहुन्छ होला। अब म चाहिँ रिसेन्टली मेरो काँठे बाका पहिलो बेसारा एकदमै यो पनि गीत दाईसँग गाएको यो गीत नै गाउँछु किन कतिलाई थाहा छैन होला, आज यो प्रोग्रामको माध्यमबाट थाहा पाउनुहुन्छ। ठिक छ, प्रकाश कटल दाईकै शब्द सङ्गीत, दाईको र मेरो स्वर, दाईको र मेरो अभिनय, छेकेर जामाले टु भनेर हामी राखेका थियौँ, यो गाउन चाहन्छु सबैको लागि। हे राख्या भाइ हे राखे देखि मनैमा, रोजेर टाढा जान पर्दैन खोजेर, रातो माटो पहेलो बेसारालाई माया नहुने के छ र, राखे देखि मनैले रोजेर टाढा जान पर्दैन खोजेर, रातो माटो पहेलो बेसारालाई माया नहुने के छ र, रातो माटो पहेलो बेसारालाई माया नहुने के छ र। आहा, एकदमै मिठो गीत होइन यो पनि, मिठो मानिदिनु भयो, थ्याङ्क यू। होइन, गीत मिठो नै छ, यो हाम्रो रेलीमै भन्दा पहिलेको गीत भएको हुनाले सबैलाई थाहा छ भनेर पनि गएको नभएको साथीहरूले नि अब पुरै गीत हेर्नको लागि चाहिँ अब युट्युबमै जानु होला। ठिक छ, अब यहाँहरूलाई मैले अघि नै पनि सुरुवातदेखि नै दर्शक साथीहरूसँग अवगत गराइरहेको छु, लोक गायनको क्षेत्रमा भएर पनि सबै खालको गीतहरू गाउनुहुन्छ सृजीजी, अब आफै पनि नाच्नुहुन्छ होइन, धेरैजना साथीहरूले देखि पनि सक्नुभएको छ, तर लोक पप गीत गाए पनि दोहोरीमा पनि यहाँहरू दुवैजना अब्बल हुनुहुन्छ मलाई थाहा छ, धेरैजना साथीहरूले पनि थाहा छ, सिजुजीले धेरै दोरी पनि गाइसक्नु भएको छ धेरै ठाउँमा होइन, आज पनि म गाउन लाउँछु, दुई दुई टुक्का तिन तिन टुक्का चाहिँ दोरी हामीले गाउनुपर्छ, भाग पनि मै दिन्छु, एकदमै सजिलो होइन, सजिलो भाग दुवैजनालाई आउने, सबैजनालाई मन पर्या भाग, पानको पात पुरानो भागमा हामी दोरी गाउन दोरी गाउँछौँ होइन, म चाहिँ ताली बजाउँछु, दुईजनाले गाउनु पर्ने हुन्छ, कोबाट सुरु गर्छु। हुन्छ, मबाट गर होइन सिजुजी, हुन्छ, होइन अरूले प्राय कहिले गाए यसो बसाइमा सुरु गर्ने कुरामा होइन, हजुर सुरु गर्नु नि त, आज चाहिँ मबाटै सुरु गर्छु। ठिक छ, त्यो पनि एउटा पोजिटिभ पार्ट हो, सकारात्मक पक्ष। हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा, हे आज भोलि किन हो पारा किन हो पारा, के छ त नि सिर्जुजी खबर माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा, किन हो पारा किन हो पारा, के छ त नि सिर्जोजी खबर ए माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा। हे इमेजमा छु छु साह्रै परसान छु साह्रै परसान, राजेशजीको पायौ नि दर्शन माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा, छु साह्रै परसान छु साह्रै परसान, राजेशजीको पायो नि दर्शन माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा, माया तिम
तिमलाई सम्झन्छु दिन को रात मन स्याङ दिशा लाला हे धेरै मख पार्यो नि मलाई बाए पार्यो नि मलाई बाए कति राम्रो गीत गाएको रेली माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला पार्यो नि मलाई बाई पार्यो नि मलाई बाई कति राम्रो गीत गाकी रेली माई ए माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला हे साह्रै राम्रो गाएको हैन कि गाएकी हैन कि फल मिठो जति छैन कि माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला गाएकी हैन कि गाएकी हैन कि फल मिठो जतिको छैन कि माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला हे हल्का लज्जित भयो यो ठेटो भयो यो ठेटो फल भन्दा सिर्जुजी झन्मी माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला भयो यो ठेटो भयो यो ठेटो फल भन्दा सिर्जुजी मिठो ए माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला हे खोज्यौ तिमले पिराती सार्न पिराती सार्न बागलुङ्गेले जान्या छ ठिक माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला पिराती सार्न पिराती सार्न बागलुङ्गेले जान्या छ ठिक पार्न माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला हे यो ठेटोलाई मन पार्छौ हैन त मन पार्छौ हैन त बागलुङ जान मन छैन त ए माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला मन पार्छौ हैन त मन पार्छौ हैन त बागलुङ जान मन छ कि छैन त ए माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला यो श्रीजुलाई राख्या छौ हे लामा राख्या छौ हे लामा अर्कै लान्छौ बागलुङको मनमा लागेको कुरा भन्दै एकदमै माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला राख्या छौ हे लामा राख्या छौ हे लामा अर्कै लान्छौ बागलुङको मेलामा माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला ल ठिक छ ए अझै बाँकी छ
सिर्जु पहिला अर्कै सहिने कि पहिला अर्कै सँग हिँड्नु भएको थियो नि त अर्कै सहिने कि तिन दिन भयो राजेशलाई चिने माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा अर्कै सहिने कि अर्कै सहिने कि तिन दिन भयो राजेशलाई चिने कि माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा ओहो यसको मनको रमाइलो सँगसँगै मनको कुरा पनि सिजुजीले फ्याट भन्दै हाल्नुभयो अनि लैजाने बेलामा चाहिँ अरूलाई लैजाने घुम्नको लागि जाने कुरा त भएन नि त कलाकार भएपछि त कार्यक्रममा जानु पर्यो एकदमै रमाइलो भयो दोरी यस्तो मिठो जम्दो रहेछ तपाईँहरूको अर्को दोरीकै दिनमा पनि दुईजनालाई निन्ता गरौँ जस्तो लाग्यो फेरि फेरि हामी एकदमै ठिक छ अहिलेको लागि भने छोटो विश्रामको पालो परेको छ विश्राम पछाडि हामी फेरि आउनेछौँ आहा यो छोटो अनि अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको आइतबारको बसाइमा छौँ हामी भर्खर मात्र कसैले हेर्दै हुनुहुन्छ भने पनि जानकारी गराइदिउँ आजको बसाइमा हामीसँग एकदमै रमाइलो कुराकानी गर्दै हुनुहुन्छ कलाकार साथीहरू हुनुहुन्छ गायक राजेश बरदेवा सँगसँगै गायिका सृजु अधिकारी अब एकदमै छोटो मात्रै समय थोरै मात्रै समय हामीसँग बाँकी छ म फेरि उहाँहरूतर्फै लाग्छु अघि एकदमै मिठो दोरी जमिरहेको थियो विश्रामको पालर धेरै कुराकानी गर्नै पाइएन होइन ठिक छ एकदमै रमाइलो भयो गीत सङ्गीतको कुराकानीहरू पनि गऱ्यो अब चाहिँ हामी लगभग अलिकति अन्तिम चरणमा छौँ लगभग मैले त्यस्तो धेरै विस्तृत रूपमा त गइनँ तैपनि रमाइलो खालको कुराकानी गरौँ न दुईजना भएको बेलामा बरु धेरै कुराहरू एकजना मात्रै आएको बेलामा पनि सोधौँला हामी फेरि पनि जमघट त भइ नै हाल्छ भन्ने तरिकाले रमाइलो मात्रै गरिरहेँ मैले होइन अब अन्तिम अन्तिममा छौँ हेरिरहनु भएको दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ राजी दर्शक वृन्दहरूलाई अब हामी कलाकारहरूले भन्ने सधैँ जुन इन्टरभ्यूमा पनि र जहिले पनि हामीले भन्ने भनेको एउटै कुरा भनेको हाम्रो गीत सङ्गीतलाई हाम्रो सिर्जनालाई यहाँहरूले सुझाव दिनुहोस् माया लाग्छ भने लाइक गरिदिनुहोस् अब अहिले त झन् अब युट्युबको जमानामा तपाईँहरूको मायाको अर्थ यो हो कि तपाईँको माया हामीले कसरी फिल गर्ने त कसरी हेर्ने त तपाईँको मायालाई तपाईँ युट्युब हेर्नुहुन्छ को कसले हेर्नुभयो हेर्नु भएन भन्ने कुरा तपाईँले कमेन्ट गरिदिनु भयो भने मैले थाहा पाउँछु ओहो यस्तो मिठो कमेन्ट फलानुले गरिदिनु भएछ भनेर अनि त्यस्तै गरी उहाँले सेयर गरिदिनु भयो भने ओहो उहाँहरूले यतिजनाले सेयर गरिदिनु भएछ यो नै माया रहेछ तपाईँहरूको भन्ने लाग्छ र गीत मन पऱ्यो भने यहाँहरू यत्तिकै गीतलाई नछोडिदिनुहोस् तपाईँलाई धेरै राम्रो लाग्यो भने गीत सेयर गरिदिनुहोस् अरूले पनि हेर्न अरूले पनि हेर्न पाउनुहुन्छ राम्रो गीतलाई ठिकै लाग्यो भने कमेन्ट गरिदिनुहोस् ठिकै लाग्यो भने अर्कोचोटि अझै राम्रो गर्ने प्रयास गरिन्छ अझै केही अब नत्र यसमा यो कुरा सुधार्नुहोस् भने पनि लेखिदिनुहोस् लाइक गरिदिनुहोस् त्यो बानीको एउटा विकास पनि गर्नुहोस् होइन ए अब तपाईँको यत्रो धेरै हाम्रो जनसङ्ख्या छ होइन यति धेरै हामी नेपाली गीत सङ्गीत लोकदोहोरी गीतलाई माया गर्ने श्रोता दर्शकहरू छौँ तपाईँहरूले गरिदिनु भयो भने एक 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 गरेर उयो एक थुकी सुकी तर हजार थुकी नदी भने जस्तै धेरैजनाले माया गरिदिनु भयो भने हामीलाई तपाईँहरूको माया धेरै हुन्छ त्यो धेरै मायाले हामीलाई अझै हौसला उत्साह उमङ्ग ऊर्जा मिल्छ त्यही भएर धेरै माया गरिदिनुहोस् र अहिले पछिल्लो समयमा मेरो शनिबार मात्रै रिलिज गरिएको गीत फल मिठो पाकेर खाएको माया मिठो भैँसेमा लागेको यो गीत अलिकति अपेक्षा गरिएको गीत पनि हो आफ्नो सिर्जनाको माया हुन्छ स्वाभाविक हो यद्यपि अझै यो गीतलाई माया गरिदिनुहोस् राजेश बरदेवा युट्युब च्यानलबाट हामीले यो गीतलाई अपलोड गरेका छौँ सामाजिक सञ्जालमा सार्वजनिक गरिसकेका छौँ चलचित्र जगतको के अधिकारी यसलाई यस यो दोहोरी गीतमा हामीले उहाँलाई समेटेका छौँ जुना श्रीले अनि दुर्गा रोका मगर गायिकाले साथ दिनुभएको छ भने रामजी खाँड आदरणीय रामजी खाँड दाई दाईले र मैले यो गीतलाई गाएका छौँ मौसम हिमालीको डिरेक्सनमा यो गीत तयार गरिएको छ यहाँहरूको माया को एउटा प्रतीक्षामा हामी छौँ यो गीतलाई धेरै माया गरिदिनुहोस् यो आजको यो संयोगवश यो कार्यक्रमबाट म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु हुन्छ अब श्रीजुजीको तर्फबाट एकदमै छोटोमा हामी छ म छोटो नै बोल्ने सोचिरहन्छु सबै कुराहरू उहाँले भनिदिनु भयो होइन केही छैन
एउटा कलाकारले भन्ने त्यही नै हो, उहाँले भने जस्तै सबै त्यही कपी पेस्ट, टाइम कम छ, म त यही नै भन्छु, इमेल च्यानलमा आइ नै रहेको हुन्छु, फेरि पनि आइहाल्छु। त्यसैले रेलीमा रिलिज भएको छ शुक्रबार चिर्जु अधिकारी युट्युब च्यानलबाट, कृष्ण रेवले दाईको शब्द सङ्गीतमा, उहाँको र मेरो स्वर, करिश्मा ढकाल बहिनी र कृष्ण दाईले नै अभिनय गर्नुभएको छ। यो गीत टोटल्ली एउटा रमाइलो इन्टरटेनको लागि बनाएको लोक पप गीत हो, सबैले मन पराउनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। र कतिको कमेन्ट के छ भने यो गीतमा कस्ट्युम मिलेन, ड्रेस अब अलिकति गेटअप अलिकति छुट्टै छ, के गरेको यस्तो भनेर, अनि कपालहरू पनि अलिकति चेन्ज एक्स्ट्रा छ, के गरेको भनेर गाली गर्नु भएको छ। हो हजुरहरूले गाली गर्न पाउनुहुन्छ, हामीलाई त्यही त चाहिएको छ, गाली पनि चाहिएको छ, थोक थोरै माया पनि चाहिएको छ। हामीले चाहिँ भिडियोलाई गीतलाई अलिकति केही नयाँ फरक देऊ न, नोटिसेबल होस्, सबैले याद गर्नुहोस् भनेर अलिकति ड्रेसअपलाई चाहिँ अलिकति फरक तरिकाले प्रेजेन्ट गरेको। त्यसको लागि जतिले गाली गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो सल्लाह सुझाव हो। आगामी दिनमा चाहिँ कतिले भन्नुभएको छ शिवजु तले आफै भिडियो गरेको भए हुन्थ्यो भनेर, म आगामी दिनहरूमा मैले गर्नेछु, र यो तपाईँहरूको गालीलाई सल्लाहलाई सुझावलाई पनि म सकारात्मक रूपमा लिनेछु भन्छु कि यो गीतको लागि चाहिँ, र माया गरिदिनु होला नयाँ नयाँ गीत। धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो, तपाईँहरूसँग कुराकानी दुवैजनासँग एकैचोटि कुराकानी समयको हामीलाई मिल्यो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। र यति जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै हामी श्रीजुजीको भर्खरै मात्र बजारमा आएको रेली माई गीत छोडेर जाँदैछौँ, राम्रोसँग हेरिदिनु होला कस्तो लाग्छ, सल्लाह सुझाव पनि दिनुहोला। आज मेरो एकदमै धेरै टङ स्लिप भइरहेको छ, होइन, जिब्रो लटपट्टि रहेको छ। सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम काली ओरालीबाट गायक राजेश बरदेवा, गायिका श्रीजु अधिकारी सँगसँगै म पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।